अलिक ढिलो भयो त्यो सियाल कस्तो माथि गयो नि भन्न सियाल रहेछ फक त्यहाँबाट तपाईँको त्यो भएर चाहिँ घरहरू छ त्यहाँ हो तपाईँले देख्नु सक्छ यसरी नै देखाइन्छ गाइस मर्निङ सो आज मेरो फर्स्ट ब्लग मैले स्टार्ट गरिरहेको छु हो सो वी आर हेडिङ टुवर्ड्स तिन्धारे अनि म अब रेडी सेडी हुन्छु त्यहाँदेखि हाम्रो साथीहरूलाई भेटेर टाइम टक्कै हामी चाहिँ यहाँबाट निस्किनेछौँ सो तपाईँहरूले यो भिडियोलाई इन्जोय गर्नेछ विश्वास गर्दछु स्टे ट्युन्ड गाइस हामी निस्किसकेको छौँ मेरो साथीहरू घरपट्टि निस्केको हो सो हामी त्यहाँ पुगेर भेटेर त्यहाँदेखि चाहिँ निस्किनेछौँ सो स्टे ट्युन्ड गाइस सो हामी आइपुगेको छौँ यहाँ हाम्रो एलेक्स भाइ रेडी हुँदैछ हो नो टाइम वी आर लेट र पनि अब केही छैन अब यहाँ हामी तिनजना छ तिनजनामा हामी जाँदैछ सो स्टे ट्युन्ड र अब हामी चाहिँ हिँडेको यहाँबाट हो सो हामी अब यहाँबाट हिँड्दैछौँ सो लेट्स गो सो गाइस हामी अहिले मिलन मोड पुग्यौँ सरी मिलन मोड पुग्न आँटेको छौँ यो चाहिँ तपाईँहरूको कोलाबारी हो सो यहाँबाट चाहिँ हामी साथीको घरबाट निस्किसकेको छौँ यति बेला हो सो लेट्स गो अनि आजको वेदर पनि मजाको छ आजको वेदर मजाको छ सो जाडो जाडै हुन्छ होला सो हामी प्रिपेयरै छौँ सो टाइममा पुग्न सकौँ भनेर सोचिरहेको छौँ अहिले फिलहाल तपाईँको 8:25 भएछ सो टाइममै पुग्छौँ भनेर हामी आशा गर्दैछौँ सो स्टे ट्युन्ड सो हामी अहिले आइपुग्यौँ मिलन मोड बजार तपाईँहरूको सो अन्त मिलन मोड बजार पुग्यौँ हामी हो सो फिलहाल त हामी त्यो लेफ्ट साइड भएर अब जान्थ्यौँ तर आज हामी सिधा भएर मेबी गुल्बाबाट हामी निस्किन्छौँ होला सो तपाईँहरूले देख्नु सक्नुहुन्छ भ्यू यहाँको चाहिँ मर्निङ भ्यू चाहिँ दामी हुन्छ किनभने जाडो हुँदा चाहिँ मर्निङको भ्यू चाहिँ यति साह्रो दामी हुन्छ कि यहाँको मनै खुसी लाग्छ क्या सो गाइस हामी अब मिलन मोड काटिसकेको छौँ सो हामी अहिले फिलहाल चाहिँ गुलमा पुग्न आँटेको छौँ हो सो तपाईँहरू देख्नुहुन्छ यहाँदेखि भ्यू चाहिँ यति साह्रो दामी देख्छ बिहान घाम जति बेला पर्छ डल्लै तिन्धारे तपाईँको कर्सियङ टावरहरू डल्लै देख्छ हो एकदम मनै खुसी भइदिन्छ हेर्नु सक्नुहुन्छ यहाँबाट त झन् दामी देखिदिन्छ दामी हुन्छ भ्यूहरू यो माथिको त्यो उयोहरू यो तपाईँहरूको यहाँ त त्यो देखिरहेको त्यो घरै घर जस्तो देख्दैछ होला त्यो चाहिँ एकदम तिन्धारे हो सिधा हामी त्यहीँ जाँदैछौँ लाइक रङटेनदेखि त त्यति साह्रो टाढो पर्दैन सो यहाँदेखि चाहिँ तपाईँहरूको भ्यू चाहिँ दामी देखिदिन्छ तर अलिक आज चाहिँ माथितिर जाडो भएको जस्तो लाग्दैछ कि कर्सियङहरूको टावरहरू देखेको छैन आज तपाईँको गुलमा बस्ती हो गुलमा स्टेसन आउनु आँट्यो अगाडि त्यो अगाडि तपाईँले देख्नुहुँदैछ निला निला परेको त्यो घरहरू त्यो चाहिँ अगाडिको तपाईँको चाहिँ गुलमा स्टेसन हो सो हामी यहाँबाट लेफ्ट भएर चाहिँ डाइरेक्ट निस्किन्छौँ सुक्नको लागि यो बाटो चाहिँ तपाईँहरूको हामी चाहिँ अब कति अब 2015 होला होइन आउने गर्थ्यौँ हाम्रो साथीहरू हाम्रै ग्रुपको साथीहरू है सो मजाको छ हेर्नुहोस् गाईहरू घाँसहरू खाँदैछ यहाँदेखि हो भ्यू चाहिँ यहाँदेखि दामी छ हो यो चाहिँ तपाईँहरूको गुल्माको होमस्टे हो सो तपाईँहरू यहाँ अब आउनुहुन्छ भने चाहिँ तपाईँ यो घरमा बस्नु सक्नुहुन्छ होमस्टेमा हो सो यहाँको तपाईँको अब हेर्नु सक्नुहुन्छ फुलहरू दामी दामी सयपत्री फुलहरू हेर्नुहोस् हो कस्तो मजा मजा गइरहेको रहेछ सयपत्री फुलहरू ड्याम्मै लागेको छ पाइन ट्रीहरू छ हो भित्र अहिले जानु त अलाउ दिँदैन होला सो तपाईँहरूलाई म बाहिरबाटै देखाइदिँदैछु सो त्यसको लागि चाहिँ आइएम सरी है किनभने यहाँ बेबी भित्र पस्नु दिँदैन होला हो किनभने गेट बन्द गरेको रहेछ हो बाटो चाहिँ यति साह्रो अलिकति चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ हो हात्ती चाहिँ पर्खिरहेको छ यहाँ बाटो चाहिँ हेबी कच्चा भएर हेबी भइरहेको छ सो अब हामी चाहिँ पुगिसकेको छौँ यो ब्रिज काटेर चाहिँ टक्कै हामी निस्किनेछौँ चाहिसकेको छौँ यो ब्रिज हो
टक्का पार गर्न आँटेको छौँ हामीले. घाटको पुल छ, तपाईँको टक्कै सिक्ना पेट्रोल पम्पबाट टक्कै निस्किन्छ हो. पेट्रोलमा छौँ अहिले हो, पेट्रोल हामीले दुईजनाले हालिसक्यो, सो भइसकेको छ. ल त्यसो भए अब निस्किँदो रहेछ तिनीहरूको, सो अब हामी रोक्दैनौँ हो. बाटो पनि मजाको छ, खाली छ, सो स्टे ट्युन्ड. टक्कै आइपुगेको छ हो, गाडीबाट टक्कै उत्रेर अब तपाईँहरूलाई म यहाँको भ्यू देखाउँछु हो, तपाईँ हेर्न सक्नुहुन्छ. तर बेसी घाम परेर चाहिँ अलिक उयो हुन्छ होला कि, तर यहाँको भ्यूहरू हेर्नुहोस् तपाईँ परसम्मको देख्छ भ्यू हो, परसम्म देख्छ भ्यू. हामी अब हामी यहाँबाट निस्किन्छौँ हो, सो केही खाजा सुझा खान्छौँ, त्यहाँदेखि चाहिँ डाउनलोड भएर त्यहाँदेखि गएर चाहिँ फर्किनेछौँ. सो तपाईँहरू स्टे ट्युन्ड. हामी रङटङ पुग्नु आँटेको छौँ हो, टक्कै अब एक किलोमिटर होला यहाँदेखि हो. र घाम चाहिँ यहाँ पनि मजाको लाग्दिँदै रहेछ हो, त्यति साह्रो जाडो चाहिँ छैन अहिले, किनभने दिउँसो भएर होला, गरम न गरम भएको. तपाईँहरूलाई यहाँबाट तलबाट चाहिँ म एउटा भ्यू देखाइदिन्छु, दामी भ्यू रहेछ हो, मैले यादै गरेको थिइनँ कि. तल जाँदैछु हो, यो जग्गाको नाम चाहिँ तपाईँको सोफे धिउरे गार्डन, टी गार्डन रहेछ हो. यहाँको भ्यूहरू दामी रहेछ, तपाईँले हेर्नु सक्नुहुन्छ एकैछिन. ल हेर्नु सक्नुहुन्छ भ्यू, यहाँबाट चाहिँ बाटो पनि रहेछ हो. माथिबाट चाहिँ तपाईँहरूको भ्यू नै दामी देखिदिन्छौ, मलाई त्यो चाहिँ मनपर्नेछ हो. हामी चाहिँ टक्का अब तिन्धारे तपाईँलाई देखाउँदैछु ल, त्यहाँबाट तपाईँको त्योबाट चाहिँ घरहरू छ त्यहाँ हो, तपाईँले देख्नु सक्छ. सिनेमा देखाइदिन्छु तपाईँलाई, त्यो चाहिँ तपाईँको घरहरू हो, तिन्धारेको घरहरू हो. नेचरको ब्युटिनेसहरू तपाईँले देख्नु सक्नुहुन्छ यहाँ आउनुभयो भने हो, मजाको भ्यू देख्दैछ. तपाईँहरू आउनु सक्नुहुन्छ. इन्ट्रेस्टिङ एउटा उयो भएको छ, मेरो साथी यहाँहरू देखाइदिँदैन चियापत्तीको फुलहरू चाहिँ, तपाईँहरूले जान्नुहुँदैछ होला है. यो चियापत्तीको फुलको चाहिँ सब्जी पनि खाइन्छ, मजाको हुन्छ. पकौडाहरू त दामी हुन्छ, यसको बेसन प्याजहरू हालेर बनाउनु त दामी हुन्छ. त्यो माथि अझै छ भन्दैछ, हेरौँ ल. यहाँ त चियापत्तीको फुल चाहिँ छैन रहेछ, अलिक अलिक मोडिसकेछ त्योहरू डल्लै हो. सो यहाँ छैन रहेछ चियापत्ती फुल, सकेछ डल्लै. चियापत्ती फुल चाहिँ तपाईँहरूको यस्तो हुन्छ, हेर्नु हेर्नु यस्तो हुन्छ है, ऊ हेर्नु सक्नुहुन्छ तपाईँले, यस्तो हुन्छ हो. यसको चाहिँ सब्जीहरू पनि बनाएर खान्छ, दामी हुन्छ, मिठो हुन्छ. हाम्रो साथीले पनि त्यहाँ देखाइदिँदैछ ब्लगिङ गरेर हो, चियापत्ती फुल हेर. बाटो चाहिँ अलिक अपडेट रहेछ, अलिक बिस्तारै बिस्तारै हिँड्नुपर्छ. अब यहाँबाट दस बजेछ हौ, दस बजेर आयो, दस बज्दैछ. सो हामी यहाँबाट चाहिँ अब डाइरेक्ट तपाईँहरूलाई म अहिले भर्खर अहिले तपाईँहरूलाई अलिक ढिलो भयो, त्यो सियाल कस्तो माथि गयो नि भन्न, सियाल रहेछ फक्स, कुकुर भनेर जस्तो लाग्यो होइन. यसले चाहिँ मलाई बाँदर भन्दै थियो नि त, होइन होला बाँदर त कहाँ आउँछ होइन, चियापत्ती जग्गामा त बगाएर आउनु कुरा आउँदैन, टी गार्डनतिर यस्तो हेरेको त माथि चढ्यो कि, सियाल रहेछ नि यार. यहाँ गएको नि हामी चाहिँ बल्ल रेस्टुरेन्टमा आइपुग्यौँ हो, अब खानासाना खाने. सो के पाइ रहेछ हेरौँ हो. सो गाइस हामी यहाँ अब खाना खान आइरहेको छौँ, रङटङमा रोकिरहेको छौँ, रेस्टुरेन्टमा अर्डर गरेको छौँ. सो कति बेला आउँछ थाहा छैन, पुरा लागिरहेको छ हो. त्यहाँदेखि हामी खानासाना खाएर चाहिँ त्यहाँदेखि सिलगढी फर्किन्छौँ. सो त्यो खाना कुन भेट्यो गाइस, हाम्रो खाना आइसकेको छ हो, खाँदै सुरु पनि गरिसकेको छ.
केटाहरूलाई पुरा भोक लागिरहेको छ, यसलाई चाहिँ डोलिँदैछ पुरा हो यहाँ सब खाजा चाहिँ खाएर निस्किसकेको छौँ हो। अब चाहिँ डाइरेक्ट विल हेड टुवर्ड्स टु आवर होम, सो तपाईँहरूलाई चाहिँ अब भेट्नेछौँ होला। सो गाइस अब चाहिँ हामी निस्किसक्यौँ, खाजा साजा पनि खाइयो, अब चाहिँ हामी तल फर्किँदैछौँ। सो अब त जस्तो अब तपाईँहरूको टाइम बढ्दै जाँदैछ होइन, त्यतिकै अब गरम पनि ठिक्कैको हुनु थाल्दैछ। सो गाइस हामी सिलगढी आइपुगेको छौँ। सो फाइनली हामी मिलनबाट आइपुग्यौँ। सो अब म यही भिडियोलाई म यहीँ एन्ड गर्छु। सो तपाईँहरूले प्लिज यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। तपाईँको प्लिज फेरि पनि म सपोर्ट माग्दछु, तपाईँले माया देखाउनुहुन्छ भने विश्वास गर्दैछु। र आजको ब्लग यतिमै राख्दै अनि आउँदो दिनमा फेरि पनि नयाँ नयाँ कन्टेन्टहरू ल्याउने प्रयास गर्नेछु। सो सबैलाई स्टे सेफ, स्टे हेल्दी।